रुसको सार्वभौम सम्पत्ति कोष सम्बन्धी निकाय रसियन डाइरेक्ट इन्भेस्टमेन्ट फण्ड आरडिआइएफ र नेपालमा रहेको भनिएको कम्पनी ट्रिनिटी फार्माच्युटिकल्स बीच रुसले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको दुई करोड पचास लाख वाल भ्याक्सिन नेपाल भित्र्याउने सहमति भएको खबर सार्वजनिक भएको छ सा। आरडिआइएफद्वारा यी दुई पक्षबीच नेपालमा कोरोना विरुद्धको स्पुटनिक भी भ्याक्सिन भित्राउने बारे सहमति भए पनि सरकारलाई भने सो कुनै जानकारी समेत छैन आरडीआईएफका प्रमुख कार्यकारी अधिकृत कर्विल देमेत्रेव र ट्रिनिटी फर्मेच्युटिकल्सका निर्देशक किशोर अधिकारी बीच उक्त भ्याक्सिन नेपालमा भित्र्याउने बारे सहमति भएको हो तर नेपालमा भ्याक्सिन भित्र्याउन लागेको भनिएको कम्पनीको नाम सार्वजनिक भएसँगै सो कम्पनी नेपालको विद्यमान ऐन अनुसार कतै पनि दर्ता छैन रुसबाट भ्याक्सिन भित्राउन लागेको भनिएको कम्पनी ट्रिनिटी फार्माच्युटिकल्सका निर्देशक किशोर अधिकारीको नाममा बाह्र वर्षदेखि बिना अनुमति भ्याक्सिन आपूर्तिको काम गर्दै आइरहेको पाइएको छ सो कम्पनीले पोलियो रेभिन्स टिटानस लगायतका भ्याक्सिन आयात गरेर स्वास्थ्य मन्त्रालयलाई बिक्री गर्दै आउँदा समेत सरकारले कार्यवाही गर्ने आँट गरेको छैन सो कम्पनीको कार्यालय काठमाडौँको सीता पाइलामा रहेको पाइएको छ तर कम्पनीको कुनै वेबसाइट पनि सार्वजनिक गरिएको छैन कम्पनी रेजिस्ट्रारको कार्यालयमा ट्रिनिटी फार्माच्युटिकल्स नामको कुनै पनि कम्पनी दर्ता भएको अभिलेख छैन उता वाणिज्य विभागमा पनि ट्रिनिटी फार्माच्युटिकल्स नामको कम्पनी विभागमा दर्ता भएको भेटिएको छैन ट्रिनिटी फार्माच्युटिकल्स औषधि व्यवस्था विभागमा थोक विक्रेताको सूचीमा भने दर्ता गराएको पाइएको छ कम्पनी रजिस्ट्रार वाणिज्य विभागमा दर्ता नभएको सो कम्पनी औषधि व्यवस्था विभागको थोक विक्रेताको सूचीमा कुन आधारमा दर्ता भयो भन्ने विषयमा अहिले अध्ययन भइरहेको छ विभागमा ट्रिनिटी फार्माच्युटिकल्स नाममा थोक विक्रेताको रूपमा दर्ता भएको यो कम्पनीको ठेगाना नागार्जुन नगरपालिका चारमा उल्लेख गरेको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार औषधि दर्ता नियमावली दुई हजार अडतिस अनुसार औषधिको थोक बिक्री गर्ने प्रमाणपत्रका आधारमा मात्रै कुनै पनि औषधिको पैठारीको काम गर्न नपाइने उल्लेख छ हरेक पटक विदेशबाट औषधि आयात गर्ने क्रममा विभागबाट उत्पादन दर्ताको अनुमति लिनुपर्ने व्यवस्था भएको र सो अनुसारमा औषधि पैठारी गर्न पाइने मन्त्रालयले जनाएको छ तर सो व्यवस्था अनुसार सो कम्पनीले औषधि व्यवस्था विभागबाट कुनै अनुमति लिएको प्रमाण विभागले उपलब्ध गराउन सकेको छैन सो कम्पनीले फरक फरक स्थानको ठेगाना उल्लेख गरेर विभागमा थोक औषधि विक्रेताको रूपमा दर्ता गरेको पाइएको गरे छ कम्पनीका धनी अर्थात सञ्चालक विराटनगर तेह्रका सिन्धु अरियालको नाम समेत विभागमा रहेको अभिलेखमा उल्लेख गरेको छ विभागका असिस्टेन्ट फार्मासिस्ट पदमा कार्यरत कर्मचारी जनकशाही समेत सो कम्पनीको सेयर होल्डर रहेको भेटिएको छ रसियन डाइरेक्ट इन्भेस्टमेन्ट फण्ड आरडिआईएफले जारी गरेको विज्ञप्तिमा ट्रिनिटी फार्माच्युटिकल्स नेपालकै ठूलो औषधि वितरक कम्पनी भन्दै उल्लेख गरेको छ नेपाल औषधि उत्पादक संघका अनुसार औषधि उत्पादक कम्पनीको सूचीमा ट्रिनिटी फार्माच्युटिकल्स नामको कम्पनी दर्ता छैन रुसबाट भ्याक्सिन ल्याउन भएको यो सहमतिमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट ठूला स्वास्थ्य उपकरण व्यवसायी विशाल पण्डित संलग्न रहेको पाइएको छ कुनै नयाँ भ्याक्सिन र औषधि नेपाल भित्र्याउनु अघि औषधि व्यवस्था विभागको अनुमति लिनुपर्ने हुन्छ स्वास्थ्य मन्त्रालय अन्तर्गतको नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा समेत रुसबाट भ्याक्सिन ल्याउन लागेको बारेमा कुनै जानकारी छैन